Hello, Ani. Good morning. Sabailai. This is the last block of project HAMRO SIKKIM. Actually, hijai sakal dinai release garnu sochheko thiyo, but alikati puja le garda yata personal kaam le garda bhyaina. Tara aba aaja yo release hundaicha ra this is the last block of project HAMRO SIKKIM. Ani thank you so much for watching HAMRO अगाडिको ब्लग्स हेर्नु है जो एकदमै राम्रो रेस्पोन्स पाएको थियो तपाईँकोबाट र एकदमै राम्रो भ्यू पनि पाएको थियो र त्यसै त म अफ क्यामेरा अन क्यामेरा धेरै बेसी बोलिरहने मन चाहिँ आज चाहिँ किन आएको छु भन्दा चाहिँ सानो एउटा एनाउन्समेन्ट थियो अनि एनाउन्समेन्ट चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिक्किम प्रोजेक्टको चाहिँ लास्ट ब्लग हो र यसको बादमा चाहिँ हामी विदिन यो जुन मन्थ अरू जुलाईको फर्स्ट विक अर सेकेन्ड विकमा चाहिँ यो हाम्रो सिक्किम म्युजिक भिडियो रिलिज गर्नेछ र यो चाहिँ जहाँ बक्छ टिस्टा रङ्गितको बादको चाहिँ सेकेन्ड स्टेट सम्म जो आफ्टर सायद मेबी 5-6 इयर्सको बादमा निक्लिँदैछ र यो चाहिँ हामीले फुल्ली डेडिकेटेड टु सिक्किम अनि सिक्किमको टुरिज्म सिक्किमको धेरै कुराहरू तपाईँले पछि म्युजिक भिडियो पनि देख्नुहुन्छ अनि बिसाइड द्याट एउटा सानो अनाउन्समेन्ट चाहिँ के थियो भन्दा चाहिँ रिसेन्टली आई गट अ कल फ्रम नाम्ची ब्राइन स्कुलबाट र उहाँहरूले अलिकति हामीलाई सुखिम प्रडक्सन आइएन अलिकति स्टोरीहरू भनिदिनुहोस् र बिसाइड द्याट धेरै कुराहरू कन्भर्सेसन भएको थियो मेरो एउटा दिदीसँग जो चाहिँ त्यहाँबाट उहाँको सपिङ ल्याएको थियो र अहिले चाहिँ तपाईँहरूले एउटा मेसेज के छ भने इफ एनी वान वन्ट टु जोइन विथ अस है अनि हामीसँग एउटा ग्रुप भएर नाम्चीको त्यो ब्राइन स्कुलमा गएर केही हेल्प गर्नु चाहनुहुन्छ केही सहयोग गर्नु चाहनुहुन्छ केही मूल सपोर्ट दिनु चाहनुहुन्छ भने तपाईँहरू जोइन गर्नु सक्नुहुन्छ त्यसको लागि तपाईँले मलाई यो भ्लगको मुनि कमेन्ट गरिदिनुहुन्छ र तपाईँले मलाई कर्म अन्डरस्कोर सुखिम प्रोडक्सन भनेर मेरो इन्स्टाग्राममा नाम छ त्यसमा फलो गरेर तपाईँले मेसेज गर्दा हुन्छ र छिटो नै हामी भेटौँ एउटा ग्रुप बनाउँ अनि साथसाथै गएर त्यहाँ नाम्ची स्कुल नाम्ची ब्लाइन्ड स्कुललाई एउटा के हुन्छ सपोर्ट गरौँ ल लास्ट इन्फर्मेसन चाहिँ के छ भने तपाईँहरूलाई यो आउँदो 22 तारिकको दिन जुन स्याटरडे पर्छ त्यो दिन चाहिँ हामी एउटा मिटिङ राखेको छ दिस इज द फर्स्ट मिटिङ अफ सिक्किम फिल्म मेकर्स एन्ड आर्टिस्ट एसोसिएसन र इट्स एक्चुली अहिले यो आर्ट एसोसिएसन चाहिँ बनिहालेको छैन बट यो चाहिँ सिक्किमको सायद हिस्ट्रीमा फर्स्ट मिट हो जहाँ सिक्किम भनेको फिल्म मेकर्स राइटर लाइट टेक्निसियन सिनेमाटोग्राफर इच एन्ड एभ्री पर्सन हु इज रिलेटेड टु फिल्म मेकिङ अनि आर्ट सो हामी सबैलाई इन्भाइट गर्न चाहन्छु थ्रु दिस ब्लग कि यो 22 तारिक आउनुहोस् भेटौँ सो हाम्रो अलिकति कन्भर्सेसन राखौँ र हाम्रो कतिवटा मागहरू छ गभर्मेन्टको गभर्मेन्टसँग यो हाम्रो प्रोफेसरलाई लिएर त्यो सेयर गरौँ अनि एजेन्डासहरू छ त्यो पनि हामी रिभिल गर्नेछ र त्यही भन्छु अब सबैलाई 22 तारिक एटेन्ड भइदिनुहोस् र प्लिज चाहिँ हामीले मिटिङ चाहिँ कहाँ एरेन्ज गरेको छौँ भने चाहिँ यो डेलिसी एवार्ड भन्ने होटल चाहिँ यसरी गान्तोकको तपाईँको न्यू सदर थाना हो जस्ट अलिकति मुनिपट्टि र गान्तोकको जुन मेन एसेन्सी छ त्यसको माथिपट्टि हामीले एरेन्ज गरेको छ मिटिङ र तपाईँहरू सबैजना आइदिनुहोस् हाम्रो एजेन्डा सेयर गरौँ हाम्रो पोइन्ट अफ भ्यू सेयर गरौँ र इट्स टाइम फर युनाइट अनि सँगै अघि बढौँ र त्यही भन्दा भन्दै यो भ्लग चाहिँ सुरु गरौँ होला सायद ज्यादा बोले जस्तो लाग्यो सो लेट्स स्टार्ट दिस लास्ट भ्लग अफ प्रोजेक्ट हाम्रो सिक्किम थ्याङ्क यू सो मच जी यो सानो मन्दिरमा स्थापित दिवस चाहिँ 1950 एकजना अपापी पन्थले गर्नुभएको थियो र उहाँले स्थापना गरिसकेपछि चाहिँ मेरो पिताश्रीले पहिला यहाँ आएर ब्राह्मण कोही पनि बस्नुहुन्न थियो र ब्राह्मण नबस्दाखेरि चाहिँ उहाँलाई आएर एक दिन यसो हेर्दाखेरि त यो त हामीले यो टुरिज्मको क्षेत्र हर टुरिस्टहरू यहाँ आउँदाखेरि उहाँहरूलाई केही मन्त्रहरू गुन्ज्यो ब्राह्मण बसेर यसो उहाँहरूको निधारमा मन्त्रद्वारा केही टिकाहरू लगाइयो भने आनन्द हुन्छ भनेर सम्झिनु भएछ र यही हाम्रो 2 माइल ग्रामवासीमा चाहिँ यो एउटा कमिटी यसको थियो र त्यही कमिटीको सरसल्लाह गरेर म यहाँ बस्छु र यसलाई जोगाड गर्ने काम गर्छु भन्दाखेरि हुन्छ भनेर सबैले स्वीकार गर्नुभयो र हामी पनि त्यसैको सिलसिलामा चाहिँ पिताश्रीले आउनु नानी हो अब आफ्नो धर्मको बाटोहरूलाई जोगाइराख्नुपर्छ गर्नुपर्छ भनेर भन्नुभयो अनि हामीले गऱ्यौँ र अहिले यो 2007 चाहिँ यहीँ सिक्किम टुरिज्म सरकारले यसलाई स्थापित गरिदिएको हो र अहिले एकदम गणेशटक त अति सुन्दर भूगोलको दृष्टिले पनि अति राम्रो छ र आउने पर्यटकहरूले पनि अति नै राम्रो सुन्दर मान्छन् र हामीलाई पनि अति नै आनन्द छ यत्रो 20 वर्षसम्म यो चिसोमा बसेर हामीले सेवा गर्दा एक दिन पनि हामीले टाउको दुःख भनेर सुत्नु परेको छैन सबै गणेशजीको कृपा हे नागनाय श्रुति दिव्य सुताय गौरी सुताय
सर्वप्रथम म एकदम तपाईँहरूलाई एकदम थ्याङ्क यू दिन चाहन्छु है र जुन चाहिँ आज म एउटा स्पोर्ट्सम्यान है एउटा स्ट्रेन्थ लिफ्टर पनि हो है जस्तै तपाईँले भन्नुहुन्छ आइरन म्यान अफ सिक्किम भनेर चिनिन्छ है र आज मलाई अति खुसी लाग्यो है यो तपाईँको गीत सुनेर नि क्या मुटुभरिभरि है धेरै माया मुटुभरिभरि धेरै धेरै माया है आफ्नो जन्मभूमि को भन्दाखेरि चाहिँ अब आफ्नो जन्मभूमि है यो एउटा गीत सुन्दाखेरि अति खुसी लाग्यो कि जति पनि अब यो भ्युजमा हेरिरहने मेरो फ्रेन्ड सर्कल है जति पनि हाम्रो सारा संसारमा हेरिरहेको छ है यो एकदम राम्रो रहेछ यो एउटा गानाले पनि एकदम हाम्रो मुटुमै छुने खालको है त्यस्तो छ है र यसमा यो जुन चाहिँ हाम्रो यहाँ भाइहरूले यति राम्रो एउटा आफ्नो एउटा राज्यको एउटा सिक्किमको लागि यस्तो एउटा बनाउनु भएको छ यसमा अति खुसी लाग्यो है this song because it is related to our Sikkim and we all love the Sikkim because we are Sikkimese so we love the Sikkim and I love this song mero lagi the first time ho yo sabai haina ke bhanu it was nice how do you feel about coming to Sikkim and about this be a part of this anthem song so being a part of this Sikkim beautiful experience beautiful experience an amazing experience beautiful place beautiful people so few lines about Sikkim and Sikkimese people When first I came here, I was a little nervous how this place would be because I'm all the way from Delhi and all. When I came here, I met with people, they accepted me, I play a lot of basketball, people are accepting, the place is very good, it's a beautiful place to visit, come with your family. Keep supporting, it's the kura aundai garcha, hai na? Support gare bhane aghi badhdai garcha, shanti cha jiwan. First of all, हाम्रो करम भाइ र उहाँको ग्रुपलाई धन्यवाद चढाउन चाहन्छु यो अपर्च्युनिटी मलाई दिएकोमा है र मलाई बहुत खुसी र गर्व लाग्यो कि उहाँहरूले सिक्किमको लागि सोचेर सम्झेर एउटा कदम पाइला चालिराखेको छ अन्त यसको लागि म उहाँलाई एकदम कङ्ग्रेचुलेसन गर्न चाहन्छु र हरेक कदममा हामी तपाईँहरूको साथमा छौँ है र म 2010 पास आउट भइसकेको यहाँबाट मणिपालबाटै एज अ डक्टर मैले सिक्किमको हरेक डिस्ट्रिक्टमा गएर काम गरेँ बस्तीमा बिमारी के हो गरिब भन्ने के हो है गरिबी भन्ने के हो त्यो सबै बुझेँ देखेँ है र मैले अब आफ्नै आफ्नो समस्याले गर्दाखेरि घरेलु समस्याहरूले गर्दाखेरि गभर्मेन्टबाट त्यागपत्र दिइराखेर काम छोडेर मारेँ मणिपालमा अहिले पनि आफ्नो जनताको सेवा गरिराखेकै छु र आशा राख्दछु कि मेरो आफ्नो अलिकति भए पनि एउटा जे पनि मैले यहाँनिर आइराखेर फङ्सन गरिराखेको छु त्यसले गर्दाखेरि हाम्रो मान्छेहरूलाई लाभ हुँदैछ होला भनेर यतिमै म कुरा आफ्नो समाप्त गर्न चाहन्छु छु है म अलिअलि सघाइन्छु गर्नु तिमीलाई बोलाउनुको लागि चाहिँ कहाँ कन्ट्याक्ट गर्नुभएको होइन त्यो अब आज्ञा केसी भन्नु जग्गा जग्गा भन्नु न फ्रिडम फ्रिडम फेसिलिटी कहाँ छ यो जग्गा यो तल तादुङ चाहिँ डिजिपुरमा ओके यो जुन चाहिँ सिक्किम एन्थमको जुन चाहिँ प्रोग्राम लिएर भाइर आएको थिएँ त्यसमा म अति नै खुसी छु उहाँहरूले मलाई सुन्नलाई अवसर दिनुभयो त्यसले त हामी धर्मको कुनै प्रथा नागेर हामी सबै एक हौँ भन्ने उहाँहरूले जुन चाहिँ सन्देश दिन चाहँदैरहेको छ यसको लागि उहाँहरूलाई मन मेरोबाट बधाई छ अन्त प्रभुको आशिष रहोस् ताकि तपाईँको यो यस्तो कामहरूले सबैजनालाई हामीलाई एकताको बन्धन बाँध्न सकोस् अनि साथै हामीलाई शान्ति कायम गर्न अनि एकअर्का मेलमिजुपमा बस्ने यो सन्देश उहाँहरूले लिनुभएको छ यो अति नै सराहनीय छ अनि यस प्रकारको कामहरू सधैँ हाम्रो सिक्किममा हुन सकोस् अनि शान्तिको यहाँनिर कायम भइरहोस् भन्दै म उहाँहरूलाई शुभकामना अनि धन्यवाद पनि छ फोन तपाईँलाई भन्नुहोस् कस्तो लाग्यो अनि तपाईँलाई कस्तो लाग्यो आई लभ इट गीत नसुनि मन पर्यो नो आई लभ इट द सङ वाज भेरी वी लभ्ड आवर परफर्मेन्स अनि तपाईँहरूको अलिकति इन्ट्रोडक्सन दिनुहोस् यो कुन चाहिँ कलेज हो कहाँ हो बिकज होइन कतिजना मेरो भ्युअर्स आउटसाइडर्सहरू छ है र यो थ्रु यो ब्लग तपाईँहरूको अलिकति मेसेज जाओस् उहाँहरूलाई Hello, we are from North Badal Padari Degree College. It is at Tadong and it is the biggest college of Sikkim. And we
we just did a song, we love our Sikkim. It is also the state anthem and we love the song. The lyrics was quite pure and it touched our hearts and immediately we could connect with the lyrics, so it was good. 1, 2, 3, take. Jaha gaye pani kaha bhulna sakchhau. Alternating chai maile 95 ma start gareko 1995 ma start. So tyandekhi is a long journey. Aba tyo bichma Everest pani chadyo ra bahut dui din ra himalaya 8000 ma chadyo tyani ba aile ma 21 22 ra mountain chadisakyo ra यो फिल्डमा चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ र एउटा रुचि छ किनभने मेरो हबी भन्दा पेसन पनि यही हो सो यङ जेनेरेसन केटाकेटीलाई पनि यसमा आउनु लाग्छ किनभने बिकज यसले चाहिँ मेन्टली फिजिकली एउटा मोटिभेसन पनि गर्छ र यङ जेनेरेसनलाई चाहिँ यो राम्रो स्पोर्ट्स हो हजुर तपाईँहरू सबैजना मोटिभेट हाम्रो सिक्किमको शिरमा कञ्चनजङ्घा छ त्यसलाई हेरेर पनि मोटिभेसन भयो भने हजुर जस्तै घाम लागेको बेलामा चाहिँ एउटा कञ्चनजङ्घा देख्दा कति खुसी लाग्छ त्यस्तै हो हामी माउन्टेनर्सलाई पनि जस्तो माउन्टेनर देख्दाखेरि यङ जेनेरेसन चाहिँ आउनुपर्छ यसो फिल्डमा चाहिँ सो जति राम्रो यसमा स्पोर्ट्स छ त्यति नै हाम्रो एउटा ब्याकग्राउन्ड हिस्ट्री एउटा बसेर जान्छ सबैलाई है मोस्ट वेलकम टु द माउन्टेन फ्यामिली हजुरहरूसँग आएर एकदमै राम्रो लाग्यो र तपाईँको जुन अहिले यो गर्नुहुनेछ है तपाईँहरूलाई एकदमै कङ्ग्रेचुलेसन छ र वेलकम सबैलाई है दिस इज माई अदर फोर्थ एपिसोड अफ हाम्रो र आइम विथ भेरी ट्यालेन्टेड लेडिज अफ आवर सिक्किम एन्ड दे आर दि पार्टिसिप अलरेडी पार्टिसिपेट सिक्किम है अनि उहाँहरूले राम्रो सिक्किममा र रिसेन्टली वा वी आर एट हार्ट अफ दिमा है र मसँग हुनुहुन्छ हाम्रो र उहाँ चाहिँ मिस हुनुहुन्छ है मिसको नाम अलिकति भनिदिउँ मिसको नाम के हो भनिदिउँ अलिकति अलि अरू त्यति मात्रै र हाम्रो मसँग दुईजना हाम्रो टोल्टी छ जो यो सिक्किम मिस हाम्रो सिक्किमको कम्पोजर राइटर सबै हुनुहुन्छ र यो स्टेट एन्थम सङ बनाउनुमा उहाँहरूको धेरै सङ्घर्ष छ इट्स अलमोस्ट सिक्स इयर्स अगाडि बनिएको तर आफ्टर सिक्स इयर्सको बादमा फेरि हामी भेट्यो फेरि बनाउने प्रयास बन्यो तपाईँहरूले अलिकति आउनुभयो हाम्रो यो त के एक्सपिरियन्स होइन हामी टुडे इज अवर एट डे अफ सिक्किम हामीले 8 दिन भयो गरेको अब सक्छ भन्ने आशा सक्नु सक्नु आँटेको छ र आइएम रियली थ्याङ्कफुल टु हामीहरू है उहाँहरूको विशेष टाइम हामीले दिनुभयो हामीले गोलमलाई खाइदिनु भयो एक एक घरमा नाइ भन्नु र हाम्रोमा त्यस्तो युनिटी चाहिँ अझै हुनुपर्छ है उहाँहरूको सिक्किमबाट धेरै कुरा हामीले युनिटी भन्ने यस्तो सपोर्ट सिस्टम हामीले हुनुपर्छ र म एकदमै उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच है तपाईँ आएर हामीले सपोर्ट गर्नुभयो यु बिङ द पार्ट अफ दिस सङ है वी आर रियली ग्रेटफुल एन्ड रियली थ्याङ्कफुल है होप तपाईँहरू सबैले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई पनि सपोर्ट गरिदिनुहोस् है उहाँहरू हाम्रो विशेष सिक्किमहरू हुनुहुन्छ हाम्रो सिक्किमको है विमल रत्नहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्
अनुभव त मलाई यस्तो साह्रो त्यस्तै साह्रो त मलाई क्यामेराको अगाडि त त्यस्तो साह्रो थिएन. हजुर. जस्ट मेरो प्रोफेसन त अब टिचर हो होइन. हजुर. अब टिचरमा त अब सबैले किन नरिसाएको भने टिचरमा अब स्टुडेन्टलाई मैले अब उनीहरू हल्ला गरिरहेको हुन्छ. अब के गरिरहेको हुन्छ उनीहरू. अब नानीहरू हो, अब ठुलोहरू हुन्छ. अब ठुलोहरू पनि छ, मभन्दा ठुलो पनि छ, मभन्दा ठुलो पनि नानीहरू छ, ठुलो मभन्दा 11-12 हुन्छ. अन्त त्यहाँदेखि अब म रिसाउनु त भएन, रिस त कन्ट्रोल गर्नैपर्छ. एउटा टिचर भएपछि एउटा टिचरमा त्यति खुबी चाहिँ हुनुपर्छ, जो कि अब त्यो चाहन्छ. म चाहिँ त्यही छु. अब अरूले भन्नुहुन्छ किन रिसा नरिस, अब भन्छ नि. अब मलाई चाहिँ अब त्यही लाग्छ, मेरो अब जे छ त्यही छु म चाहिँ. अब अनि मेरो नाम चाहिँ गणेश प्रधान हो है. अनि म चाहिँ स्मरण ब्यान्डकै एउटा ड्रमर हो है. अन्त हामी यति मात्रै नभएर हामी पहिलादेखि नै एकबार चाइल्डहुड फ्रेन्ड जस्तै हो. पहिलादेखि नै हामीले यो गीत चाहिँ बनाउनको लागि प्रयास गरेको थियो है. बल्ल बल्ल उयो रहेछ, त्यसमा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ है. यसमा एकदम यसको यो यसको गीतको भिडियोमा सुट हुँदाखेरि यसमा भाग लिनु लिँदाखेरि आफूलाई एकदम भाग्यमानी फिल भइरहेको छ है. आफ्नो साथीहरूले एकदम आफूलाई पनि एकदम प्राउड फिल भइरहेको छ कि आफ्नो साथीहरूले यस्तो अब राम्रो काम गरिरहेको छ. हाई, दिस इज मी, आइ एम स्क्रान राई. वेल, आइम अ विजय विडियो जकी नैमा. अनि मेरो सो एभ्री स्याटरडे 7 PM आउने गर्छ. इट्स कल्ड फिल्मी उड. अनि तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ है. अनि तपाईँ जस्ट युनिट टाइप नेममा फिल्मी होस्. र अरू त आइएम फ्रम सिक्किम ओन्ली. र उहाँहरूको ब्लगसँग जोड्नु पाउँदाखेरि आइएम रियली एक्साइटेड, आइएम ह्याप्पी. अनि अझै फ्युचरमा पनि आई होप है बेस्ट उहाँले मलाई काउन्ट गर्नुहुन्छ भनेर. एनिवेज, तपाईँ सबैजनालाई जतिजना पनि यहाँको टिम हुनुहुन्छ एन्टायर टिमलाई बेस्ट विसेस. हेलो एभ्रिवान. अनि सन्तोष र शिवराजको जुन यो गीत छ होइन, यसमा सानो रोल गर्ने मौका पाएँ मैले अनि एकदमै खुसी लागेको छ. द प्रोजेक्ट सिक्किम एकदमै रमाइलो अनि नयाँ एउटा नोभल कन्सेप्ट भएको एउटा प्रोजेक्ट हो है. अनि यसले जुन हाम्रो सिक्किमप्रतिको माया छ यसलाई उजागर गर्दछ. थ्याङ्क यू सो मच टु कर्मा एन्ड द एन्टायर टिम अफ सिक्किम प्रोजेक्ट. एन्ड वी विस यु अल द बेस्ट. र Keep loving Sikkim and stay happy. मलाई धेरै राम्रो लाग्यो गीत सुनेर, किनभने इट्स फर सिक्किम. एउटा हामी सबै जतिजना हामी यहाँ कम्युनिटी हामी सिक्किममा छ, त्यो सुनेर चाहिँ मलाई धेरै खुसी लागेर चाहिँ म आएँ. इट वाज न्यू एक्सपिरियन्स फर मी टु डु एक्ट. एन्ड थ्याङ्क यू सो मच टु तपाईँको यो टिमलाई. अति नै राम्रो गीत लाग्यो. सिक्किमको सुन्दरता, जो प्राकृतिक सुन्दरता छ, त्यससँग एकदमै मिल्ने खालको गीत लाग्यो. र प्रकृति सँगसँगै तपाईँलाई यो गीतले सिक्किमसँग जोड्ने एउटा काम गरेको छ, यसको लागि एकदमै म खुसी छु. र मलाई यो गीत सङ्गीतले साँच्ची नै म यसमा रमे झुमेँ. र अर्को मेरो लागि यो एउटा जीवनको एउटा ठुलो अवसर हो, किनभनेदेखि यस्तो एउटा भिडियोमा म आफै पनि सामेल हुनु पाउँदाखेरि साँच्चै नै, किनभने एउटा मनोरञ्जन मात्रै नहेरेर यो भिडियोमा जति पनि व्यक्तित्वहरू पर्सनालिटिजहरू हुनुहुन्छ, त्यो उहाँहरूको उपस्थिति पनि इट्स सेल्फ अ डकुमेन्टेसन. त्यसले गर्दा बिङ अ पार्ट अफ दिस डकुमेन्टेसन आई रियली एप्रिसिएट टु एन्टायर टिम. एन्ड आई अल्सो वुड लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड टु एन्टायर टिम. थ्याङ्क यू सो मच. त तपाईँको बारेमा अलिकति भन्नुहोस् है भ्युअर्सहरूलाई. म जोसेफ लेप्चा है, प्रेस क्लब अफ सिक्किमको प्रेसिडेन्ट छु. अनि विगत 25 वर्षदेखि म यस क्षेत्रमा छु र पत्रकारितामा, जर्नलिज्ममा. र मैले धेरै पत्रकारिता जर्नलिज्मको है अप्स एन्ड डाउन देखेँ. र जुन प्रकारको रिकग्निसन अहिले पाउँदैछौँ यो भिडियो पनि, यो इट इट्स एल्स इट इट इट्स एल्फ डेपिक्स द रिकग्निसन हाउ वी आर गेटिङ. एन्ड थ्याङ्क यू सो मच फर द इन्टायर टिम एन्ड अल द भेरी बेस्ट. थ्याङ्क यू सो मच. आज म धेरै समय तपाईँको साथमा फर्स्ट गीतको बोल भन्दैन खुट्टा फाका गर, अहिले यस्तो मैले भने त गर अलिक जोड्छु.